विदिन द 650 को बजेटको स्वीट स्पटमा बसेर कहाँ कुन ठाउँमा इन्भेस्टमेन्ट गर्दा हामीलाई बेटर हुन सक्छ र कहाँ अहिले जुन प्रपर्टीहरू चाहिँ जुन हिसाबले प्रपर्टी बिल्ड हुनुपर्ने हो त्यो हिसाबले बिल्ड भएको छैन। स्टिल देयर आर तपाईको इन्ट्रेस्ट रेट हाई नै छ र लट अफ क्लाइन्ट्स हैन चाहिँ सफर गरेको चाहिँ बोरोइङ क्यापेसिटीमै सफर गर्नु भएको छ किनकि तपाईहरु लोन लिइसकेपछि मेनी बायर्स दे क्यान नट अफोर्ड एक्चुअली buying a house in Sydney. तर प्राइस नेगोसिएसनमा तपाईले युज गर्ने one strategy which have been working very well. होइन तपाई सोच्नु न एज अ माइग्रेन्टको हिसाबले सोच्दाखेरि मैले हैन हामी नेपालबाट मुभ भयौं हजुर अब Sydney to Melbourne move हुनु त त्यो ठुलो कुरा हो हैन it's like most of the time if you are an investor हैन it's always better to use equity because it's a tax हैन deductible. 650 is also very highly competitive area. एकदम everybody is going there, first home buyers, your investors, and then borrowing. So this might be a last chance for you. This could be last chance. Namaste, Mom. Bishnu, Aryal mortgage broker, guiding you through your strategic finance and money moves. मसँग हुनुहुन्छ दिनकर सिगदेल, he is a buyer's agent from Liberty Property Buyers. सदा चाहिँ आज पनि हामी आइसकेका छौँ हाम्रो नयाँ एपिसोड लिएर। आजको हाम्रो टपिक छ where you can buy a property under 650k in Australia. दिनकर जी, let's start the show. Thank you so much, Bishnuji, for the introduction. हाम्रो धेरै महिना पछिको ग्याप पछि हामी आउँदैछौँ विभिन्न circumstancesले गर्दाखेरि म पनि I was in overseas, so came back just recently in Australia. So let's talk about this topic before jumping into where to buy under 650 in Australia. First of all, हामी अहिलेको हाउसिङ यो जुन लास्ट मन्थ जस्ट रिसेन्टली हामीले जुन 𝗧𝗧𝗡 को डाटा अनुसार चाहिँ हामी कहाँ जाँदैछौँ लेट्स डिस्कस द्याट हैन एन्ड देन वी कम ब्याक टु द टपिक। तर आज चाहिँ हामी भेरियस डिफ्रेन्ट टपिक्सहरुमा कुरा गर्दैछौँ हाउसिङ मार्केट, त्यसपछि वेयर द 600k 650k ले चाहिँ प्रपर्टी किन्न सक्नुहुन्छ त्यसको त्यो विषयमा। त्यसपछि हामीले चाहिँ थिंग्स टु कन्सिडर तपाईले प्रपर्टी किन्दाखेरि 650 को प्रपर्टी किन्दाखेरि चाहिँ कस्तो एरियाहरु कुन कुराहरु चाहिँ तपाईले कन्सिडर गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि गर्दैछौँ। र अर्को कुरा चाहिँ हामीले व्हाट अबाउट बाइङ अन्डर 650 विथ इक्विटी भर्सेस क्याश को विषयमा कुरा गर्छौँ र हाम्रो पर्सनल थट्स र ओपिनियनहरु पनि हामी शेयर गर्छौँ। र यो चाहिँ कुनै फाइनान्शियल एडभाइस हुने छैन र यो चाहिँ जनरली तपाईको चाहिँ कुनै तपाईको पर्सनल सर्कमस्टेन्सेसमा नभएर दिस इज अ जनरल इन्फर्मेसन ओन्ली। हामी चाहिँ अहिलेको मार्केट कता मुभ भइरहेको छ अनि लाइक तपाईको अस्ट्रेलियाको होल स्टेट होल तपाईको स्टेट्सहरुमा इन्क्लुडिङ तपाईको रिजनल एरियाहरु कुन दिशामा जाँदैछ त हाउ इज मार्केट मुभिङ। हाम्रो दिनकर सर डेली जसो रिसर्च गर्नुहुन्छ किनकि उहाँको काम नै finding a property for the clients. So he's gonna explain a little bit about where the market is moving and कुन चाहिँ एरिया अब हामीले इन्भेस्ट गर्दा र within this budget 650 को स्वीट स्पट्स under 650 or within the 650 को बजेटको स्वीट स्पटमा बसेर कहाँ कुन ठाउँमा इन्भेस्टमेन्ट गर्दा हामीलाई बेटर हुन सक्छ र कहाँ प्रपर्टी पाउन सकिन्छ भन्ने बारेमा अलिकति दिनकरजीले डिस्कस गर्दै हुनुहुन्छ। हाम्रो मार्केटको अहिले हेर्दाखेरि चाहिँ जुन यो 𝗧𝗧𝗡 जुन डाटा छ हेर्दाखेरि चाहिँ मार्केटको फन्डामेन्टल अहिले चाहिँ के छ भन्दाखेरि तपाईको सप्लाई फ्याक्टर्सले चाहिँ सप्लाई र डिमान्ड फ्याक्टरमा चाहिँ अहिले जुन प्रपर्टीहरु चाहिँ जुन हिसाबले प्रपर्टी बिल्ड हुनुपर्ने हो त्यो हिसाबले बिल्ड भएको छैन। स्टिल देयर आर भनौं न लट अफ तपाईको मान्छेहरुको चाहिँ डिमान्ड स्ट्रङ छ र सप्लाई फ्याक्टर चाहिँ तपाईको वीक छ। त्यसले चाहिँ एउटा प्रपर्टीलाई चाहिँ ड्राइभ गरेछ अल ओभर द अस्ट्रेलिया। र अर्को कुरा चाहिँ कन्ज्युमर्स पिपल आर फिलिङ कन्फिडेन्ट एट द मोमेन्ट मेनी कन्ज्युमर्स किनभने तपाईको इन्ट्रेस्ट रेटको जुन छ त्यो विष्णुजीले भन्नुहुन्छ त्यसले पनि एउटा एक किसिमको कन्ज्युमर कन्फिडेन्स दिन थाल्दैछ। त्यसले इन्ट्रेस्ट रेट घट्ने जुन एउटा माहौल क्रिएट हुँदैछ लट्स अफ लेन्डर्स आर एक्चुअली गोइङ टुवर्ड्स द्याट हैन
गिभिङ डिस्काउन्ट्स अन रेट, त्यसले पनि एउटा कन्ज्युमरलाई चाहिँ कन्फिडेन्स दिएछ। त्यो दुईवटा फ्याक्टर्स भयो। र अर्को कुरा चाहिँ तपाईँको देयर आर लट्स अफ गभर्मेन्ट बेनिफिट्स। गभर्मेन्टको चाहिँ फर्स्ट होम बायर्सलाई चाहिँ जुन दिने बेनिफिट्सले पनि सर्टेन मार्केट चाहिँ त्यसको चाहिँ त्यहाँ चाहिँ कन्सन्ट्रेसन हुँदैछ र हेभिली डिमान्ड हुँदैछ र त्यो हिसाबको सप्लाई छैन। अलरेडी मैले भनेअनुसार। त्यसैले गर्दाखेरि अहिले हेर्दाखेरि कोडोलोजीको चाहिँ नेसनल्ली प्रपर्टीको चाहिँ अहिले हरेक स्टेजमा चाहिँ ग्रोथ देखिन्छ। लास्ट मन्थमा चाहिँ सबै मार्केटहरू चाहिँ ग्रोइङ साइकलमा चाहिँ माथि जाने उसमा छ होइन, ग्राफ देखिन्छ भने तपाईँको इभन रिजनल एरियाज, कम्बाइन्ड क्यापिटल सिटिज एन्ड नेसनल ग्रोथ 0.6% को ग्रोथ देखिन्छ अहिलेको मन्थ टु मन्थ हेर्दा, र क्वार्टरली 1.8, इयर टु इयर हेर्दाखेरि लास्ट इयर र अहिले हेर्दा 3.7% ग्रोथ। त्यो चाहिँ तपाईँको अहिलेको चाहिँ यो कोडोलोजीको डाटा पनि देखिन्छ। तपाईँले अब यो इन्ट्रेस्ट रेटको कुरा गरौँ, कन्ज्युमरको कन्फिडेन्स कस्तो पाउनुभएको? यस्तो छ, अब मार्केट हामीले सोचेका थियौँ इट्स गन बी रियली टफ। तपाईँको इन्ट्रेस्ट रेट हाई नै छ र लट अफ क्लाइन्ट्स होइन चाहिँ सफर गरेको चाहिँ बोरोइङ क्यापेसिटीमै सफर गर्नुभएको छ। किनकि तपाईँहरू लोन लिइसकेपछि रेन्टल यिल्ड चाहिँ त्यस्तो एट्र्याक्टिभ रेन्टल यिल्ड छैन मेजर क्यापिटल सिटिजहरूमा। त्यो नभइसकेपछि क्लाइन्टको अभियसली चाहिँ बोरोइङ क्यापेसिटी लो हुन्छ। लो भइसकेपछि उहाँहरूले चाहिँ इन्भेस्ट गर्न, इक्विटी ड्र गर्न पनि गाह्रो छ र अनि फर्दर इन्भेस्टमेन्ट गर्न पनि गाह्रो छ। सो रेन्टल यिल्ड छैन भन्नाले तपाईँले रेन्ट पनि त बढाएको छ नि त लास्ट रेन्टल इन्क्रिमेन्ट त छ, तर जुन तरिकाले हाउसको प्राइस इन्क्रिज भएको छ त्यसको म्याच चाहिँ भएको छ। सो देयर इज अ बिग ग्याप, स्पेसली इफ यु टेक सिडनी लुकिङ अराउन्ड 3% रेन्टल यिल्ड होइन। त्यसमा त अब सिडनीमा चाहिँ तपाईँले म इन्भेस्टमेन्ट गर्छु र म आइम लुकिङ फर क्यास फ्लो भन्दा त यु क्यान नट make an investment होइन। तर saying that people are looking into this kind of sweet spots है, 650, 6 लाख, 5 लाख हामीले कहाँ इन्भेस्ट गर्न सकिन्छ? त्यो पकेटमा चाहिँ कहाँ चाहिँ त्यो क्यास फ्लोले तपाईँलाई चाहिँ स्ट्रङली होइन होल्ड गर्न सक्छ भन्ने क्लाइन्टहरू धेरै हुनुहुन्छ। र त्यही भएर नै आज हामीले यो टपिक पिक गरेको, किनकि यदि हाम्रो क्लाइन्टहरू चाहिँ को little bit borrowing capacity बाँकी छ र let's keep on going भन्ने अवस्था भएको क्लाइन्टहरूले चाहिँ अहिले रिजनल एरियाजहरू, त्यही भएर देख्न सक्नुहुन्छ धेरै रिजनल एरियाहरू, अनि पर्थको मार्केट, तपाईँको क्विन्सल्यान्डकै मार्केट, साउथ अस्ट्रेलियाकै मार्केट चाहिँ ऱ्यापिड ग्रो हुनको कारण पनि यही नै हो। किनकि सबै क्लाइन्टहरूले चाहिँ मेजर सिटीमा चाहिँ इन्भेस्टमेन्ट गर्नलाई अलिकति गाह्रो भएर बाहिर मुभमेन्ट भएको, र बाहिर पनि गभर्मेन्टको पनि इन्सेन्टिभ्सहरू, इन्फ्रास्ट्रक्चरहरू सबै कुरा त्यही अनुसार डेभलप भएको कारणले चाहिँ बाहिर growing as well. Regional areas are growing. Like if you talk about मेलबर्नको मेजर सिटिजमा भन्दा चाहिँ मेलबर्नको बाहिरको रिजनल एरियामा चाहिँ अहिले ग्रोथ देखिन्छ, फास्ट पेस ग्रोथ देखिन्छ हैन। अनि यो रिजनल एरियामा जुन किसिमले ग्रोथ हुँदैछ हैन अस्ट्रेलियामा, इट साउन्ड्स फनी हैन, भनौँ न क्यापिटल सिटीलाई चाहिँ रिजनलले चाहिँ बिट गरिरहेको छ। अर्को कुरा चाहिँ तपाईँको रिजनल एरिया भन्दाखेरि हामीले के पनि बुझ्नुपर्ने हुन्छ भने अब अहिलेको जुन सिचुएसन अनुसार चाहिँ मेनी बायर्स दे क्यान नट अफोर्ड एक्चुअली बाइङ अ हाउस इन सिडनी, ब्रिस्बेन होइन क्यापिटल सिटिजहरूमा। दे आर इभन होम फर्स्ट होइन ओनर अकुपायर्स, दे फोर्सफुल्ली दे निड टु गो इन्टु द अपार्टमेन्ट्स 600-750 मा यु क्यान नट बाई बिलो होइन अपार्टमेन्ट घर। सो त्यो प्राइसमा चाहिँ नाउ दे थिङ्किङ इफ आई क्यान बाई हाउस इन द्याट प्राइस रिजनल एरियामा 6 लाखमा 650मा आई क्यान बाई हाउस एन्ड आई क्यान लिभ मोर कम्फर्टेबली होइन। भनौँ न तपाईँले इन्भेस्टर पनि होइन, मतलब ओनर अकुपायरले यदि मैले त्यही स्यालेरी पाउँछु, त्यो स्यालेरी 50,000 60,000को स्यालेरी छ, आई क्यान गेट एज अ जब सिकरको हिसाबले त कि इन्स्टेड अफ वर्किङ देयर आई क्यान वर्क देयर, सेम स्यालेरी, price will be super cheap. Property price, instead of buying $2 million 1.5 in Sydney, you buy 600,000 house. Your mortgage will, your repayment हैन तपाईको जुन एउटा भनौँ न त mortgage को जुन छ एउटा के भन्ने स्ट्रेस पनि you are lower
हैन you live like close to the city 15 minutes drive everywhere हैन from one corner to another corner especially regional area मा तपाईको ट्रान्सम्युट के भन्छ त्यसलाई ट्रान्सम्युट टाइम पनि कम्युट टाइम पनि सेभ हो you can spend more family so even not actually investor actually even general day to day families are thinking these things हैन हो एकदमै तपाईले भने जसरी नै अहिले हाम्रो क्लाइन्ट्सहरु पनि फर्स्ट होम बायरहरु धेरै नै हुनुहुन्छ के अहिले लास्ट मन्थमा मात्रै मैले चाहिँ तपाईको 50 प्लस फर्स्ट होम बायर्सको चाहिँ डकुमेन्ट्सहरु नै लिएर चाहिँ इन्टरेक्सन गरे धेरैकोमा चाहिँ के भेटिन्छ भन्दाखेरि तपाईको मिनिमल सेभिङ्स छ अनि चाहिँ सिडनीमै हुनुहुन्छ सिडनीमा किन्नको लागि चाहिँ एकदमै गाह्रो छ तपाईको के 900 को बजेटमा चाहिँ फर्स्ट होम गभर्नमेन्टको स्किम लिएर युज गर्नु पर्यो अब 900 को बजेटमा तपाईको घर आउँदैन टाउन होम्स पनि आउँदैन अहिले अब अपार्टमेन्ट्समा अलिकति ल फ्युचर ग्रोथ देखेको र हेरेको र लाइफस्टाइल मात्रै हैन आई जस्ट वान्ट टु बिल्ड सम एसेट बेस भन्नेकोलाई चाहिँ त्यति सुइटेबल you can buy with the same price हुनाले चाहिँ क्लाइन्टहरु धेरै जसो क्लाइन्टहरु कति तपाईको मेलबर्न मुभ भइराको हो हैन फर्स्ट होम बायर नै अनि तपाईको जहाँ पनि 650 अप टु 700 चाहिँ हामी गएर कम्फर्टेबली लिभ हुन सकिन्छ त्यहाँ चाहिँ मुभ होम भन्नेको फर्स्ट होम बायर पनि भेटेको छ र इन्भेस्टरै पनि लाइक forgot about what are the government grants and schemes. I will buy it as an investor with minimum deposit and I will still live in where I'm living हैन भन्ने किसिमको क्लाइन्टहरु पनि धेरै नै हुनुहुन्छ अब यो चाहिँ समय सिचुएसनले नै त्यो क्रिएट गरेको अवस्था हो त्यसले क्रिएट गरेछ त्यसले गर्दाखेरि अहिलेको जुन अब तपाईले भन्नुहुन्छ अब रिजनल एरिया इज नट ओन्ली रिजनल एट द मोमेन्ट हैन रिजनल एरियामा लट्स अफ इन्फ्रास्ट्रक्चर अब तपाईले भनौं न अब रिजनल एरियाजहरुमा पनि डिफरेन्ट क्लासिफिकेसन छ अब तपाईले त्यस्तो रिजनल एरिया चुज गर्नु जहाँ चाहिँ भनौं न इकोनोमिक इन्डस्ट्रीजहरुको डाइभर्स छैन एकदम भने दैट कैन बी रिस्की एरिया इन टर्म्स अफ इन्भेस्टमेन्ट तर आई एम टकिङ अबाउट रिजनल एरियाज वेयर मोर इकोनोमिकली डाइभर्स वेयर इन्फ्रास्ट्रक्चर्स आर ड्रिभन त्यो एरिया जुन चाहिँ त्यहाँ चाहिँ मोर भनौं न त्यो बस्नको लागि एज ओनरको पाए एज इन्भेस्टरहरुलाई चाहिँ इट्स कम्फर्टेबल फर त्यो एरिया अहिले तपाईको 30 प्लस को मान्छेहरुले त अब लाइक अन्डर 30 को अलिकति डिफरेन्ट हुन सक्छ 30 प्लस को मान्छेहरुले दे हैव अलरेडी सीन द लाइफस्टाइल एन्ड एभ्रीथिङ दे डोन्ट नीड टु गो क्लबिङ एभ्री नाइट अर्को कुरा सरी तपाईलाई मैले इन्टरप्ट गरे अर्को कुरा तपाईको यो जुन अब वर्किङ फ्रम होम जुन कल्चर छ स्टिल दैट ह्यापनिङ एज वेल हैन मोस्ट अफ द आई मीन मेनी अहिले बिजनेसहरुले चाहिँ अब उनीहरुले चाहिँ अब एम्प्लोइजहरुलाई चाहिँ घर अब अफिसबाटै काम गर्नुपर्छ भनेर बोलाउन थालिसके हैन तर स्टिल दे गिभिङ दैट फ्लेक्सिबिलिटी एज अ के भन्छ त्यो ब्लेन्डेड हैन ब्लेन्डेड वर्क 3 days you can work there 2 days you can भनेपछि त्यो सिचुएसनमा पनि कति जना तपाईको देयर आर एम्प्लोइज दे थिंक ओके 2 even 3 hours जस्तो म ब्लू माउन्टेनमै बसेर आई क्यान वर्क फ्रम सिडनी हैन भनौं ब्लू माउन्टेनमै मैले बसेछु छु भने पनि यदि 2 दिन मात्रै मैले अफिस आउनु पर्यो भने थर्सडे फ्राइडे आई क्यान स्टिल कम एक्सप्रेस ट्रेन and rest of the time I can stay in Blue Mountain हैन cheaper price भनेपछि त्यो एउटा एक्जाम्पल त्यसले पनि धेरै सहज बनाउँछ हैन हामीलाई नै हामी आफै हेर्यो भने अब कति हाम्रो स्टाफहरु अथवा हामी पनि कहिलेकाहीँ हामी चाहेको बेलामा वी वर्क फ्रम होम हैन इट हैज मेड लट फ्लेक्सिबिलिटी हैन आफ्टर कोभिड चाहिँ यो चाहिँ ब्लेसिङ्स नै भएको छ त्यसले पनि प्रपर्टी मार्केटमा चाहिँ प्रपर्टी मार्केटको रिजनल एरियाहरु अलिकति फार एरियाहरु चाहिँ ग्रोथ हुनमा त्यसको पनि हात छ अब कुरा गरौँ तपाईको जस्तै अघि मैले तपाईलाई भनेको थिएँ नि जुन रिजनल एरियामा त्यहाँ लट्स अफ यो अब कुन एरियाको भन्ने कुरा गरौँ हैन हामी कुन एरियामा चाहिँ अब हामीले वाइ रिजनल म्याटर्स भनेर हामीले भन्यौ हैन अब कुन एरियामा चाहिँ रिजनल एरियामा चाहिँ वी क्यान बाइ प्रपर्टीज हैन अन्डर 650 भन्ने कुरा गरौँ है त इभन मेलबर्न रिजनल एरिया भन्दा पनि मेलबर्नमै पनि आई वाज बाइङ प्रपर्टी अ फ्यु मन्थ्स अगो हैन लाइक आई मीन सो मेनी डिफरेन्ट एरियाज buying around that price point and even Melbourne and Melbourne ko different North Melbourne tapako West Melbourne there are lots of pockets but you need to be careful actually selecting pockets हैन Melbourne चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि म पनि लास्ट मन्थ मैले नि भर्खर मेलबर्नमा चाहिँ प्रपर्टी लिएको अनि त्यसपछि I was visiting त्यो चाहिँ ग्रोथ अब मेलबर्नको पालो छ भन्ने चाहिँ एउटा मलाई लागेको चाहिँ तर जुन खालको चाहिँ मेलबर्नमा एभाइलेबल स्टक छ नि त्यो स्टकले गर्दा चाहिँ मेलबर्नको ग्रोथमा चाहिँ अलिकति भने जसो
इन्ट्री पोइन्टै भयो भने त्यो लेभलको ग्रोथ हामीले पाउन गाह्रो छ कि भन्ने चाहिँ छ। हो होइन मेरो हेर्नुहोस् त्यो त्यसमा चाहिँ कस्तो पकेटमा डिपेन्ड हुन्छ। तपाईँ मेलबर्नको कुनै न्यू डेभलपमेन्ट एरियाहरूमा जानुभयो होइन, फर्दर नर्थमा जानुभयो, फर्दर तपाईँको वेस्टमा त्यहाँ लट्स अफ न्यू डेभलपमेन्ट पकेटहरू छ, त्यहाँ चाहिँ अनलिमिटेड सप्लाइजहरू पनि छ होइन। अब त्यस्तो एरियाहरूमा तपाईँले रङ एसेट चुज गर्नुभयो भने यो राइट। तर आइएम टकिङ अबाउट मोर एरियाज वेयर भनौँ न एक्जिस्टिङ वेयर इस्टाब्लिस एरियाज होइन, त्यो एरियाजहरूमा चाहिँ people want to stay close to their family relatives, you know, they don't want to go further very far, you know. And another good thing what I found in Melbourne is a lot of owner occupier. हजुर, a lot of people are moving to live in there, so that can help the market, हैन। अहिले हामी यही कुरा गर्दा पनि कति क्लाइन्टहरु यही सिडनीमै सेटल भएको मेरो 8-10 जना क्लाइन्टहरु मुभ हुनुभयो नेपाल, सरी मेलबर्न लास्ट इयर मात्र, हैन। भनेपछि चाहिँ इट्स हैन तपाई सोच्नु न एज अ माइग्रेन्टको हिसाबले सोच्दाखेरि पहिले हैन हामी नेपालबाट मुभ भयौँ, हजुर हामी नेपालबाट त मुभ भयौँ भने हैन, वाइ डिड वी मुभ हैन, हामीले मुभ भयौँ अब अपर्च्युनिटीको लागि विभिन्न रिजनले गर्दा हामी नेपालबाट त मुभ भयौँ भने अब सिडनी टु मेलबर्न मुभ हुनु त त्यो ठुलो कुरा होइन हैन, इट्स लाइक अनदर क्यापिटल सिटी इन अस्ट्रेलिया हैन। र अर्को कुरा चाहिँ आई इभन थिङ्क एज वेल हैन, वाइ वुड यु स्पेन्ड लाइक 1.5 मिलियन इन दिस सिटी, आई मिन सिडनी तपाईले अफोर्ड गर्न सक्नुहुन्छ, तपाईको बिजनेस छ भने ओके यु क्यान स्टे हियर, बट इफ यु क्यान नट अफोर्ड जस्ट लुकिङ अराउन्ड ओपेरा हाउस डजन्ट गिभ यु मनी। डे टु डे लाइफ डे टु डे लाइफमा त तपाईसँग एज लङ एज तपाईकोसँग जब छ तपाईको हैन, तपाईले अफोर्ड गर्न सक्नुहुन्छ भने तपाईको सिग्निफिकेन्टली मोर्गेज डाउन छ भने इट्स गुड आइडिया टु हैन गो टु दोज एरियाज हैन, त्यो चाहिँ मेक सेन्स हुन्छ। तर अब अरू रिजनल एरियाजहरू आर भेरी स्ट्रङ एरियाज, जस्तै अब मेलबर्नको कुरा गरौँ, मेलबर्न त्यसपछि तपाईको भिक्टोरियामा लट्स अफ एरियाज हैन, तपाईको बालाडको बेन्डीको हो हैन, धेरै टाढा पनि छैन, दे आर अलमोस्ट लाइक 1.5 आवर डिस्टेन्स हैन, दोज एरियाज अल्सो भेरी स्ट्रङ पकेट्स हैन। अब तपाईले क्वीन्सल्यान्डमा भन्नुहुन्छ रकह्याम्पटन, टाउन्सभिल, मक्याई हैन, तपाईको अर्को क्लास्टन, त्यसपछि त लट्स अफ एरियाजहरू छ त्यहाँ चाहिँ। अब 650 को बजेटमा चाहिँ हामीले 4 बेडरुम हाउस अनि 2 बाथ 2 कार पार्क इजिली पाउन सकिन्छ कि के छ त्यो बेन्डीको? त्यो बेन्डीकोमा तपाईले हेर्नुस् अब तपाईको एउटा चाहिँ रिजनल तपाईको भिक्टोरियाको मार्केट भयो, अर्को रिजनल क्वीन्सल्यान्डको मार्केट छ हैन, टुम्बा हो अर्को हैन, क्लोज टु, बट यु क्यान नट गेट सम पकेट्स आर भेरी अलरेडी एक्सपेन्सिभ हैन, सम पकेट्स हेभ गन अ लट एज वेल, प्राइस तपाईको डबल भयो 5 वर्षमा हैन क्वीन्सल्यान्डको। त्यसले गर्दाखेरि पाउन सकिन्छ, तर अब वी निड टु बी केयरफुल एज वेल, तपाईँ कुन टाइममा जाँदै हुन्छ, टाइमिङ अल्सो इम्पोर्टेन्ट हैन। अब तपाईँले त्यो प्राइसमा मैले पाएँ भन्दैमा तपाईँले लिनुभयो भने पनि यु मे बी इन द पिक टाइम हैन बाइङ द प्रपर्टी, सो वेयर यु आर गोइङ यु निड टु बी माइन्डफुल अन द्याट। र अर्को कुरा मैले क्वीन्सल्यान्ड भने तपाईँको फेरि न्यू साउथ वेल्समा पनि लट्स अफ पकेट छ हैन, लट्स अफ स्ट्रङ पकेट छ हैन अराउन्ड द्याट पोइन्ट्स हैन। अब त्यसले गर्दाखेरि मेन कुरा हामीले चाहिँ के विचार गर्नु पर्ने हुन्छ भने प्रपर्टीको प्राइस भन्दा पनि प्रपर्टीको तपाईँको फन्डामेन्टल मिट गर्छै गर्दैन हैन त्यो एरियाले चाहिँ लङ टर्म, किनभने एकैचोटि बुम एन्ड बस्ट हुने ठाउँमा गएर पनि काम छैन, त्यहाँ जानुहुन्छ एकैचोटि बुम भयो, अर्कोचोटि त्यहाँको चाहिँ भनौँ न सानोतिनो त्यो एउटा भनौँ न त्यो मार्केटको सेन्टिमेन्टले तपाईँको प्राइस घट्न सक्छ। नर्मल्ली मैले रिसर्च गरेको थिएँ, रिसर्च गर्दा चाहिँ नर्मल्ली अस्ट्रेलियाको क्यापिटल सिटिजको चाहिँ प्रपर्टीको लास्ट 10 इयर्सको हिस्ट्री हेर्दा चाहिँ 10 इयर्समा लगभग डबल भनेको 80-90%, सम 78 हैन, बट एभ्रिथिङ हेज ग्रोन लाइक 70%, that we can say double, yeah। यो रिजनलमा चाहिँ अब मैले त्यति डिप डाउन गरेर हेरेको छैन, हजुरले के मैले एक्जाम्पल दिन्छु, हामीले नै क्वीन्सल्यान्डमा तपाईँले देख्नुभयो होइन, क्लाइन्टको लागि किनेको प्रपर्टीहरू, हामीले किनेको प्रपर्टीहरू अब क्वीन्सल्यान्डमै किनेको प्रपर्टीहरू, हामीले रकह्याम्पटनमा किनेको प्रपर्टीहरू अब 2,50,000 3 लाखमा किनेको प्रपर्टीहरू अहिले 6 लाखमा पनि होइन, यु क्यान गेट इन 2-3 इयर्स टाइम फ्रेम डबल हो होइन। त्यसले गर्दाखेरि अब जुन किसिमले ग्रोथ हो इट्स हिस्टोरिकल ग्रोथ पनि हो, त्यो चाहिँ फेरि अस्ट्रेलियाको त्यो एभरेजलाई पनि मिट गर्दैन, त्यो हुन्छ भन्ने पनि छैन, फेरि सधैँ त्यत्तिकै ग्रोथ हुन्छ भनेर त्यो इट्स लाइक 100 इयर्समा भएको ग्रोथ हो होइन, त्यो चाहिँ एउटा हिस्टोरिकल के भन्ने त्यसलाई लोट्री नै भनौँ त्यसलाई होइन, त्यो चाहिँ लोट्री नै पाएको हो, जसले 2009मा प्रपर्टी 19मा प्रपर्टी किने हो, जसले चाहिँ त्यो भनौँ न त्यो द्याट वाज अ लोट्री। अब त्यही सधैँ त्यही एकनासको ग्रोथ हुन्छ भन्ने आई डोन्ट रियली बिलिभ द्याट होइन। तर तपाईँको सिग्निफिकेन्ट सबै फन्डामेन्टल ठिक छ भने त्यहाँ चाहिँ कन्सिस्टेन्टली तपाईँले चाहिँ एउटा त्यो तपाईँले एभरेज ग्रोथ चाहिँ पाउनुहुन्छ
ड्रामेटिकली 3 वर्षमै डबल त हुँदैन अब होइन, त्यो जुन भयो भइसक्यो होइन। तपाईँको क्विन्सल्यान्डमा मैले 3-4 वर्ष अगाडि मसँग लोन लिने क्लाइन्टहरूले धेरैले क्विन्सल्यान्डमा इन्भेस्टमेन्ट गर्नुभएको थियो कि त्यो बेलामा क्विन्सल्यान्डमा इन्भेस्टमेन्ट गर्नेले 550मा उहाँहरूले किनेको प्रपर्टी अहिले 9मा जान्छ कि जान्छ। धेरै क्लाइन्टहरू हुन्छ प्लस अनि त्यसको लगावै 2 वर्षपछि एराउन्ड 22 तिर पर्थमा गर्नुभएको छ फेरि। पर्थमा गर्नेको त्यस्तै राम्रो ग्रोथ छ होइन। पर्थ तपाईँको क्विन्सल्यान्डमा हेर्नुहोस् इन्फ्रास्ट्रक्चर ड्रिभन एरिया हो होइन, अनि साउथ अस्ट्रेलिया पनि होइन, दे अल आर इन्फ्रास्ट्रक्चरले हेभिली गभर्मेन्टले स्पेन्ड गरेको छ बिलियन्स अफ डलर होइन। त्यसले गर्दाखेरि जहाँ चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर फन्डामेन्टल मैले अघि तपाईँले भन्नुभयो नि किन चाहिँ रिजनल एरिया हो भन्दाखेरि साउथ मेलबर्नमा किन भएन त? मेलबर्न त तपाईँको जुन हिसाबले अरू एरियाहरू ग्रोथ भयो, मेलबर्न किन अहिले पनि होइन स्टिल स्ट्रगलिङ, स्टिल वी आर थिङ्किङ फ्रम द फ्युचर पर्सपेक्टिभ होइन। किन त्यो भयो भन्दाखेरि इन्फ्रास्ट्रक्चर हो स्पेन्डिङ हेर्नु। मेलबर्नमा चाहिँ भिक्टोरिया गभर्मेन्ट इज नट स्पेन्डिङ द्याट मच इन्फ्रास्ट्रक्चर होइन, अलरेडी डेटमा छ होइन स्टेट छैन। त्यसले गर्दाखेरि देयर आर लट्स अफ कन्ज्युमरको जुन एउटा इन्भेस्टरको जुन कन्फिडेन्स चाहिँ स्लोली त्यो आउँदैछ अहिले होइन त्यो मार्केटमा। तर अरू मार्केटमा चाहिँ तपाईँको गभर्मेन्टले हेभिली इन्भेस्ट गरेको छ इन्फ्रास्ट्रक्चरमा, रोडदेखि लिएर स्कुल, हस्पिटल्स, युनिभर्सिटिज होइन। त्यसले गर्दाखेरि जब इन्फ्रास्ट्रक्चर इन्भेस्ट हुन्छ जब क्रिएसन हुन्छ त्यहाँ मान्छेहरू त्यो पैसा मनी फ्लो होइन, जहाँ पैसा जान्छ देन पिपल विल गो, ट्रेडिज विल गो होइन, उनीहरूले त्यहाँ बस्न खोज्छ होइन। त्यसले चाहिँ सबै त्यो मार्केटलाई फलो गर्छ क्या। त्यसपछि सप्स आर गो, सपिङ सेन्टर्स आर गोइङ होइन, इन्भेस्टर्स, कमर्सियल इन्भेस्टर्स। त्यसले गर्दाखेरि रेसिडेन्सियल पनि त्यही हिसाबले मुभ हुने। ठिक छ दिनकरजी, तपाईँ आफैमा पनि इन्भेस्टर हुनुहुन्छ। रिजनलदेखि लिएर तपाईँले मेजर सिटिजहरूमा पनि आफैले इन्भेस्टमेन्ट गर्नुभएको छ। मेरो क्लाइन्टहरू त्यही स्विट स्पोट 600-650मा बस्ने धेरै क्लाइन्टहरू हुनुहुन्छ। उहाँहरूको क्वेसन्स हुन्छ मलाई विशेष गरी when it comes to purchase। अब मैले चाहिँ उहाँहरूलाई मेरो आफ्नो जेनरल ओपिनियन्सहरू दिने गर्छु। अब 650मा किनेको प्रपर्टी अथवा यो ठाउँमा हामी रिजनलमा गएर प्रपर्टी किन्दा obviously we're not gonna find a new property, brand new property. When it comes to like property 20-30 years old properties, what are the things we need to consider होइन? वेयर एन्ड टियर होला भोलि होइन, मेन्टेनेन्स रिपेयर्सहरू होला। अब यो कुराहरूमा हामीले मेन कुराहरू 1, 2, 3 गरेर चाहिँ पोइन्ट आउट गर्नुपर्ने कुराहरू के होला। र अर्को कुरा चाहिँ ल ठिक छ प्रपर्टी राम्रो छ होइन, मलाई मन पर्यो, तर त्यहाँ चाहिँ 10-15-20 हजारसम्मको चाहिँ खर्च गर्नुपर्ने छ, गऱ्यो त्यो गर्दा चाहिँ भोलि बिहान हामीले गुड तपाईँको रेन्टल रिसिभ गर्न सकिन्छ भने त्यस्तो कुरामा हामीले कसरी कन्सिडर गर्न सकिएला त्यसमा अलिकति हजुरले। डेफिनेटली द्याट्स अ भेरी भेरी गुड क्वेसन। अहिले मैले ठ्याक्कै त्यो सिचुएसन अहिले हामी एउटा प्रपर्टी किन्दैछौँ होइन, अनि उहाँ चाहिँ क्लाइन्टको चाहिँ एउटा प्रपर्टी त्यही लोकेसनमा होइन, त्यसमा 10 minutes 15 minutes ड्राइभिङ लोकेसनमा न्यू प्रपर्टी 2017मा बिल्ड भएको, न्यू भन्नाले न्यू इस्ट भनौँ न, 10 years ओल्ड प्रपर्टी छ। अर्को तर त्यो प्रपर्टीको पकेट राम्रो छैन, त्यो प्रपर्टी चाहिँ हाइली तपाईँको भनौँ न रियली ब्याड पकेट होइन, त्यो पकेट चाहिँ राम्रो छैन। प्रपर्टी इज रियली गुड भन्नाले त्यहाँ अलरेडी मेजर सप्लाई होइन, मेजर सप्लाई होइन, त्यो पकेट इज लाइक मोर हेभिली लो सोसियल इकोनोमिक होइन, हेभिली कन्सन्ट्रेटेड प्रपर्टी एरिया छ होइन। प्रपर्टी इज गुड, आई रियली लाइक द प्रपर्टी होइन। तपाईँको त्यो हाम्रो क्लाइन्ट अहिले भर्खर गर्दै हुन्छ, मैले उहाँलाई प्रपर्टी देखाएँ, सो सी लाइक प्रपर्टी, आई लाइक प्रपर्टी, तर द एरिया इज नट गुड कन्सिडर। सो अनि त्यो एरियाहरूमा चाहिँ कस्तो हुन्छ भने त्यहाँ स्टिगमा हुन्छ, त्यो एउटा सोसियल स्टिगमा लामो समय। सिडनीमा चाहिँ ब्ल्याक टाउन नोबडी युज टु बाई ब्ल्याक टाउन लङ टाइम अगो होइन, इट चेन्ज जेन्ट्रिफाइङ तपाईँको जस्तै म्याक्वारी फिल त्यो चेन्ज भयो। तर रिजनल एरियाहरूमा चाहिँ कस्तो हुन्छ भने पिपुल स्मल एउटा लोकेसन भएको हुनाले चाहिँ दे नो द्याट दे टेक द्याट दोज त्यो तपाईँको त्यो स्टिगमा जान पनि 15-20-25 वर्ष लाग्छ क्या। सो मैले उहाँलाई चाहिँ के भन्नु भने लेट्स not buy this property. If you are thinking from cash flow, okay, you get the rent होइन, तर त्यो हाम्रो मेन गोल होइन नि त। त्यसले गर्दाखेरि यही कुरामा मैले जोडेँ होइन। अब हाम्रो क्लाइन्टहरूले म ठिकै छ आफै रिसर्च गर्नुहुन्छ धेरै क्लाइन्टहरूले, म नै आफै रिसर्च गरेर चाहिँ प्रपर्टी हेर्छु पनि भन्नुहुन्छ होइन।
त्यो गर्दा चाहिँ हामीले यस्तो कुराहरू चाहिँ मिस गर्न सकिन्छ मिस गर्नुहुन्छ तपाईलाई जेनरली नयाँ प्रपर्टी हुन्छ सबै कुरा हुन्छ तपाईलाई त्यो डिफरेन्सिएट नै हुँदैन क्या एउटा स्टेसनको क्लोज त्यो भनौँ न त्यो स्टेसनको एउटा साइड चाहिँ कम्प्लिटली हैन लोवर सोशल इकोनोमिक भने अर्को साइड चाहिँ रियली गुड 100,000 यसमै चाहिँ तपाईले एजेन्टले बेच्न राखेको छ भने त ही इज पुटिङ देयर फर सेल ही इज नट गोना टेल दिस स्टोरी इज नट गोना टेल यु बिकज द्याट्स वेयर द बायर्स एजेन्ट तपाईलाई थाहा पनि हुँदैन कतिपय कुरा त्यो डेज अन मार्केट कति दिनमा छ त्यो कतिपय कुरा हाइड गर्न मिल्छ त्यो लिस्ट रिमुभ द लिस्टिङ फ्रम द हैन अगेन एन्ड रिपुट द लिस्टिङ अगेन हैन रिपोस्ट भन्दा तपाईलाई अब त्यो रियल इस्टेटमा हेर्नु हो भने त भर्खर लिस्ट भएको जस्तो पनि लाग्छ 2-3 दिनमै लिस्ट भएको हैन देयर लट्स अफ थिङ्स पिपल क्यान म्यानिपुलेट हैन त्यसले गर्दाखेरि त्यही प्रपर्टी मैले उहाँलाई स्टक गरेँ सो वी बाइङ नाउ तपाईँलाई अचम्म लाग्छ होला 1950s बिल्ड प्रपर्टी बट द लोकेसन इज लाइक अ भेरी पावरफुल लोकेसन सो द ओल्ड प्रपर्टिज र न्यू प्रपर्टिजमा मलाई के लाग्छ भने इन रियल इस्टेट एक्चुअली यु बाइङ लोकेसन फन्डामेन्टल यु आर नट एक्चुअली बाइङ प्रपर्टी क्या टु बी अनेस्ट भन्नुपर्दा होइन प्रपर्टी जस्ट अ भेहिकल हो प्रपर्टीले चाहिँ तपाईँलाई रेन्ट कभर गर्नलाई एउटा हुन्छ नि त्यहाँ चाहिँ एउटा त्यो बस्ने एउटा मेथड जसले चाहिँ एउटा भेहिकलको काम गर्छ तपाईँलाई रेन्टल टु ब्याङ्क तिर्नलाई सेफ्टीको होइन तर प्रपर्टी एक्चुअली प्रिटी मच नट बाइङ प्रपर्टी क्या त्यो प्रपर्टीमा चाहिँ अब तर त्यसको भनाइको मतलब यो पनि होइन कि तपाईँले रबिस प्रपर्टी किन्नु पऱ्यो भने होइन प्रपर्टी एटलिस्ट प्रपर्टी साउन्ड चाहिँ हुनु पऱ्यो स्ट्रक्चरली तपाईँलाई चाहिँ त्यसले चाहिँ एकदम हेभिली पुरै फल त्यो झरेर प्रुफै झरेर त्यो भयो आई डोन्ट बाई द्याट होइन तर अलिकति तपाईँको वेरेन्टीहरू हुन्छ होइन समस्याहरू हुन्छ प्रपर्टीमा तपाईँले बनाएको प्रपर्टीमा त हुन्छ भने पर्फेक्ट प्रपर्टी तपाईँले त आफै बनाउन सक्नुहुन्न भने अब किनिसकेको त्यो पनि अब म 1950s को कुरा गर्छु न वी आर बाइङ द्याट प्रपर्टी बिकज इट्स अ रियली गुड लोकेसन वी नेभर रन आउट विथ द टेनेन्ट नम्बर 1 कुरा त हामीलाई टेनेन्ट जहिले पनि चाहिन्छ त्यहाँ रेन्टल प्रपर्टीमा टेनेन्टको कन्फिडेन्ट हुनु पऱ्यो टेनेन्टलाई मन पर्नु पऱ्यो त्यो एरिया त्यो लोकेसनहरू चाहिँ इट्स मोर डिजायरेबल लोकेसन हुनु पऱ्यो त्यसपछि आई लुक फर प्रपर्टीको स्ट्रक्चर फिट हुनु पऱ्यो अरू कुराहरू भने चाहिँ वी क्यान नेगोसिएट त्यो नेगोसिएसनमा चाहिँ अब वेदर क्यास नेगोसिएसन वेदर वी होइन अरू भनौँ न अरू प्राइस नेगोसिएसन वा चाहिँ अब त्यसलाई कसरी फिक्स गर्ने भने कति कुराहरू चाहिँ इट्स नट इम्पोर्टेन्ट टु फिक्स अहिले अब त्यो प्रपर्टीमा हाम्रो टेनेन्ट अलरेडी एक्जिस्टिङ टेनेन्ट छ टेनेन्ट इज नट लुकिङ फर दोज थिङ्स सो यु डोन्ट निड टु वरी भएर जहिले टेनेन्टलाई आवश्यक पर्छ देन यु क्यान फिक्स द्याट अब त्यो फिक्स गरेको कुरा यु क्यान क्लेम अन यर ट्याक्सेस अकाउन्टेन्ट छ कुरा द्याट्स योर expenses which is viable पनि हुनु पर्यो क्लाइन्टको सिचुएसनमा viable हुनु पर्यो क्याश हुनु पर्यो त्यसले गर्दाखेरि अब त्यो प्रपर्टीमा ल्यान्ड पनि ठुलो थियो हैन इट वाज लाइक अराउन्ड 650 स्क्वायर मिटर ल्यान्ड यु क्यान बिल्ड ग्रानी फ्ल्याट इन फ्युचर हैन त्यसले गर्दाखेरि हेर्नुस् होलिस्टिक हिसाबले हेर्दाखेरि आई डोन्ट रियली इमोसनली लुकिङ ओके दिस इज नाइस पर्फेक्ट प्रपर्टी क्या किनभने मेन इम्पोर्टेन्ट कुरा लोकेसन हो लोकेसन फिट छ त्यहाँको डेमोग्राफिकलाई सुट गर्छ त्यहाँको भ्याकेन्सी रेट कम छ टेनेन्ट मेरो टेनेन्टलाई त्यो एरिया मनपर्छ मेरो टेनेन्टले त्यहाँ फ्यामिली टेनेन्टलाई स्कुलहरू नजिकै छ सपिङ सेन्टर द्याट्स इम्पोर्टेन्ट प्रपर्टी अल्सो सुड बी साउन्ड होइन नट फङ्सनल हुनु पऱ्यो धारामा पानी आउनु पऱ्यो तातो चिसो हिटिङ सिस्टम अब कुनै गर्मी ठाउँ छ भने त्यो चल्नु पऱ्यो होइन these are the things people look for हैन अरु कुराहरु इट्स नट भेरी इम्पोर्टेन्ट मेजर हैन थिंग्स दैट्स गुड त्यो चाहिँ मैले हेर्छु हैन अब एज अ इन्भेस्टर क्लाइन्ट गर्दा हेर्दाखेरि अब मलाई कतिपय कुराहरु मलाई पर्सनली मन पर्दैन हैन मलाई एकदम डबल ब्रिक हाउस मन पर्छ त्यो मतलब त्यो मेरो कन्सर्नको कुरा हो तर त्यो एरियामा त्यहाँ कस्तो जस्तो भोलिबिहान त्यसले त्यो क्लाइन्टले चाहिँ त्यहाँ इन्भेस्ट गरिसकेपछि लाइक त्यो इन्भेस्टमेन्टले क्लाइन्टलाई चाहिँ नेक्स्ट मैले सरी तपाईलाई के भन्न खोजेँ भने मलाई मन पर्ने कुरासँग मैले त्यो डान्स थिएन क्या मलाई मन पर्ने कुरा सेपरेट हो क्या इन्भेस्टरमा त्यो डेमोग्राफीमा त्यो लोकालिटीमा चाहिँ कस्तो किसिमको प्याटर्न छ कस्तो किसिमको मान्छे मन पराउँछ त्यो कुरालाई चाहिँ मैले विचार गर्नुपर्ने हुन्छ क्या मलाई मन पराउने मलाई मन पर्छ मलाई मन पर्दैन भन्ने कुरा सेकेन्डरी थिङ क्या एक्ज्याक्टली त्यो कुरा हेर्छु हैन र मैले हेर्नु सब चाहे म क्लाइन्टको लागि प्रपर्टी किनौँ चाहे मैले आफ्नो पर्सनल सिचुएसनमा किनौँ आई डु द एक्ज्याक्टली द सेम थिङ हैन द्याट सेम थिङ आई डु फर क्लाइन्ट सेम थिङ आई डु त्यसमा जोड्न चाहिँ हजुरले वान अफ द स्ट्राटेजी द्याट यु युज हैन भन्न मिल्छ भने हजुरले किनकि देयर आर लट अफ बायर्स एजेन्ट आउट देयर एन्ड आई डोन्ट वान्ट देम टु कपी योर स्ट्राटेजी है तर प्राइस नेगोसिएसनमा तपाईले युज गर्ने वान स्ट्राटेजी व्हिच हैव बीन वर्किङ भेरी वेल हेर्नुहोस् प्राइस नेगोसिएसन इज नट ओन्ली द वान थिङ हैन प्रपर्टी प्राइस नेगोसिएसन वान इम्पोर्टेन्ट थिङ्स हैन we negotiation settlement time frame we negotiation sometimes vendor like to property margin he needs to buy quickly somewhere but he has not found a property to go somewhere and see they vendor like tenant बनाएर we keep them and then negotiate price यसमै एउटा कुरा जोडौँ न तपाईसँग क्लाइन्ट्स आउँदा हजुर तपाईको क्लाइन्टको चाहिँ फाइनान्स इज फुल्ली रेडी हजुर हैन
हि इज भेरी स्ट्रङ फाइनेन्सियली छ र क्लाइन्ट अलिकति प्रि एप्रुभल छ त्यही पनि धर्म छ भने तपाईँ त्यो दुईटा क्लाइन्टमा चाहिँ तपाईँको डिसिजन मेकिङमा अथवा तपाईँको नेगोसिएसन गर्ने वेमा मेरो नेगोसिएसनमा फाइनेन्स इज भेरी क्रिटिकल यदि फाइनेन्सियल क्लाइन्ट छ फाइनेन्स कन्फिडेन्स छ भन्नु भएको छैन I feel very confident in that sense. मेरो negotiation को tone of voice change हुन्छ. So I can talk to the anybody agent or anybody I can deal them, you know, really make them. They also feel confident. Exactly. किन त्यसले गर्दाखेरि हाम्रो ट्रान्जेक्सन स्मुथ हुन्छ त्यहाँ पिस अफ माइन्ड हुन्छ सिक्युरिटीको कुराहरू हुन्छ हैन त्यो त्यहाँ चाहिँ त्यो भनौँ न त्यो टाइम वेस्टिङको कुरा हुँदैन त्यसले गर्दाखेरि मैले तपाईलाई अघि मैले तपाईले सोध्नुभयो आई पर्सनली बाई इभन बट प्रपर्टी इन क्याश अफर 100% finance, no finance clause, हैन so many because त्यो सबैलाई लागू नहुन सक्छ अरूको सर्कमस्टेन्सेसमा त्यसको लागि चाहिँ you need to be very confident बायर्सहरु अब चाहिँ नेगोसिएसन गर्दै तर त्यसमा मैले नेगोसिएट गर्दा आई इभन नेगोसिएट $50,000-100,000 हैन बाइङ प्रपर्टी अब तर त्यो लेभलको चाहिँ you need to have really strong confident किन तपाईलाई भोलि बैंकले भ्यालुएसन दिएन तपाईलाई भोलि तपाईको सर्कमस्टेन्सले त्यो प्राइस तपाईले पाउनु भएन देन यु नीड टु इन्जेक्ट मनी क्याश फ्रम योर पकेट हैन तर त्यो चाहिँ म सबैलाई रिकमेन्ड गर्दिन त्यो लेभलको कन्फिडेन्स छ भने तपाईको ब्रोकरसँग सल्लाह गर्न सक्नुहुन्छ र तर एज बियर मिनिमम चाहिँ तपाईको प्रि एप्रुभल चाहिँ प्रि एप्रुभल चाहिँ हुनै पर्यो त्यो प्रि एप्रुभल बिना त तपाई गेममै नजानुस् आइडियली त्यो गेमै तपाईको लागि होइन हैन देन यु वेस्टिङ योर टाइम प्लस अदर पिपल हैन प्रि एप्रुभल त लिएर बस्नुस् तर क्याश बाइङको कुरामा चाहिँ यु नीड टु हेभ अ रियली स्ट्रङ अन्डरस्ट्यान्डिङ अफ द मार्केट अन्डरस्ट्यान्डिङ योर सिचुएसन अन्डरस्ट्यान्डिङ लेन्डर पर्सपेक्टिभ सो इन केस समथिङ गोज रङ भ्यालुएसनमा यदि तल कतिपय ठाउँहरु हामी अलिकति रिजनलको कुरा गरेका छौं अब रिजनलमा चाहिँ तपाईलाई लेन्डिङ गर्दा सबै ठाउँमा नभनौं कतिपय ब्याङ्किङहरुले बिग फोर ले चाहिँ मोस्ट अफ द एरियाजमा चाहिँ दे आर ओके विथ इट हैन बट देयर इज अ एलबीआर रेस्ट्रिक्सन हैन हुन्छ अनि पोस्ट कोड रेस्ट्रिक्सन पनि हुन्छ सो त्यही भएर तपाईहरुले यदि अनकन्डिसनल लाग्नु भएको छ अथवा तपाईहरुले कुनै एरियामा प्रपर्टीज मन पराएर चाहिँ अफर गर्दै हुनुहुन्छ भने त्यो चाहिँ ब्रोकरसँग चाहिँ तपाईले ब्रोकरसँग सल्लाह गर्नु पर्यो लेन्डरसँग सल्लाह गर्नु पर्यो तपाईको यदि तपाईलाई भोलि भ्यालुएसनमा 50,000 को डिफरेन्स भयो हैन तपाई इमोसनली तपाईले लिनुभयो फेरि भने सो 50,000 को शॉर्टफल तपाईले कहाँबाट ल्याउनुहुन्छ यु नीड टु हेभ अ रियली क्याश रेडी हैन त्यो मात्रै नभएर तपाईको भोलि प्रपर्टी नै चाहिँ नट एक्सेप्टेबल भयो तपाईले अफर हाल्नु भयो प्रपर्टी नै नट एक्सेप्टेबल भयो हैन तपाईको प्रब्लम हुन्छ सो अफर हाल्न भन्दा अगाडि नै किन कन्ट्र्याक्ट साइनको कुरा हुन्छ सोलिसिटर इन्भल्भ भइसकेको हुन्छ त्यो भएर अफर हाल्न भन्दा अगाडि नै चाहिँ यो पोस्ट कोडमा मैले प्रपर्टी हेरेको छु एकचोटि हेर्दिनु न हामी एज अ ब्रोकर चाहिँ के सम्म गर्छ भने हाम्रो क्लाइन्टलाई त्यो कुन लाइक एरियामा प्रपर्टी हेर्दैछ अथवा कुन प्रपर्टी एड्रेस क्लाइन्टले पठायो भने हामीले उहाँहरुलाई चाहिँ रिपोर्ट तयार गरेर यो एरियामा यो बैंकले यसरी तपाईलाई लेन्डिङ गर्छ है र यो प्रपर्टीको एस्टिमेटेड भ्यालुएसन पनि यतिसम्म हुन सक्छ भनेर त्यो रिपोर्ट पनि हामीले दिने गरेका छौं हैन त्यो कुराहरु डेफिनेटली ट्रु हो र मेरो केसमा चाहिँ मसँग तपाई आउँदाखेरि चाहिँ तपाईसँग त्यो त्यो चाहिँ तपाईले मलाई प्रोवाइड गर्नुपर्ने हुन्छ हैन कन्फिडेन्स र त्यसले गर्दा मलाई चाहिँ त्यसले कम्प्लिटली त्यसले चाहिँ तपाईलाई क्लियर पिक्चर दिन्छ र नेगोसिएसनमा हेर्नुस् वी नेगोसिएट based on different situation negotiation is three-way negotiation in the property ma not only vendor agent so vendor agent or I think three ways negotiation we need to understand everybody's situation where is agent like sell garnu parne huncha turuntai vendor lai turuntai so they all have different motivation so you need to understand what's going on and where is better I can put you in the situation र अर्को कुरा तपाईको लास्टली भन्नु पर्दाखेरि लेट्स नाउ फिनिश इट अफ हैन लास्ट कुरा चाहिँ अन्डर तपाईले प्रपर्टी किन्दाखेरि यदि मैले इक्विटी युज गरे हैन कम्प्लिटली त केस बाइ केस सिचुएसन हुन्छ हैन इक्विटीमा मैले 100% इक्विटी गरेर लोन लिएर प्रपर्टी किन्नु ठीक हुन्छ कि क्याश इन्जेक्ट गरेर 20% प्रपर्टी किन्नु ठीक हुन्छ यस्तो हुन्छ अब यसमा चाहिँ डिपेन्डिङ अन क्लाइन्ट सिचुएसनको पनि कुराहरू हुन्छ तर मोस्ट अफ द टाइम इफ यु आर इन्भेस्टर हैन इट्स अलवेज बेटर टु युज इक्विटी बिकज इट्स अ ट्याक्स हैन डिडक्टेबल अनि तपाईले आफूसँग क्यास राख्नु भयो भने भोलि बिहान चाहिँ त्यो अफसेटमा राख्न सक्नुहुन्छ र त्यो क्याशले अफसेटमै काम गरिरहेको हुन्छ भोलि बिहान के अपर्च्युनिटिजहरू एज अ इन्भेस्टर यु आर अलवेज लुकिङ एन अपर्च्युनिटी टु डबल डाउन योर मनी हैन लाइक समटाइम्स यु हेभ लाइक lot of money
then you may be able to buy in a cash and refinance that back to the lender and take some cash out, हैन? त्यो अवस्थाहरु पनि आउँछ तपाई यदि लाइक रियल हाई लाइक कम्प्लेक्स इन्भेस्टर हो भने, हैन? सो अलवेज कीपिङ अ क्याश अन योर साइड इज बेटर, हैन? क्याश अनि अर्को कुरा मलाई पर्सनली चाहिँ क्याश गिभ्स मी मोर कन्फिडेन्स. क्याश हुन पाएछ आई फिल कम्प्लिटली डिफरेन्ट, हैन? म गोजीमा पैसा छैन भने हैन आई डोन्ट फिल इभन कफी सपमा जानु पर्यो भने पनि तीनचोटि सोच्नुपर्छ भने क्यास हुन पाएछ भने आई फिल कम्प्लिटली डिफरेन्ट, हैन? यो फेसियल एक्सप्रेसन चाहिँ अब ट्याक्सको पर्सपेक्टिभबाट पनि इक्विटी इज बेटर, हैन? अनि तपाईलाई इक्विटी तपाईको यदि इन्भेस्टरै हो तपाई भने मेक श्योर यु आर लाइक reevaluate your properties all the time, like you know, every 3 months or 6 month time, and if there is equity available once a year, at least once a year. If there is equity available, draw it out and put it on an offset. On an opportunity आउँदा you can jump it, हैन? ओके, ठीक छ. अब लास्टली के छ तपाईलाई भन्नु पर्ने हाम्रो श्रोताहरुलाई? लास्टली चाहिँ अब यस्तो छ, अब हाम्रो मार्केट कता जाँदैछ भन्ने कुरामा चाहिँ अब लेन्डिङ पर्सपेक्टिभबाट चाहिँ might be a little bit stronger in terms of borrowing capacity, because we are expecting तपाईँको 1 or 2 rate cut, हैन? This year. So Augustमा we are hoping like very positively on Augustमा चाहिँ एउटा रेट कट हुन्छ कि भन्ने सम्भावना चाहिँ ज्यादा छ. प्लस अनि त्यसपछि चाहिँ end of the year before the Christmas, हैन? We are hoping the rate cut, त्यो rate cut भयो भने चाहिँ everyone, a lot of investor will feel relief and get some room for next investment, हैन? अनि अर्को कुरा तपाईको त्यो त्यसले पनि अब प्रपर्टी मार्केटको कुरा गरेर बजारले त्यसले ड्राइभ गर्यो एउटा कुरा. र अर्को कुरा स्पेशली अब 650 को जुन हाम्रो टपिक छ, 650 इज अल्सो भेरी हाईली कम्पिटिटिभ एरिया. एकदम एभ्रीबडी इज गोइङ देयर, फर्स्ट टाइम बायर्स, योर इन्भेस्टर्स, एन्ड देन borrowing. So this might be a last chance for you. This could be last chance. Maybe next year we'll be talking about 750. Exactly. So we may not have 650 opportunity. यदि तपाईको property planning, property purchasing plan छ, maybe if you are ready financially and then like you know mentally as well, let's have a chat. And last thing चाहिँ अर्को कुरा चाहिँ तपाई एउटा कुरो के विचार गर्नु भने प्राइस इज नट ओन्ली इम्पोर्टेन्ट. जसले प्राइसलाई हेरेर 550, 350, 450 को पनि प्रपर्टी पाइन्छ, हैन? नपाइने होइन. तर वी आर टकिङ अबाउट मोर ग्रोथ एरिया, मोर इन्फ्रास्ट्रक्चर ड्रिभन एरिया, मोर चाहिँ लङ टर्म सस्टेनेबल फन्डामेन्टल एरिया, हैन? त्यसले गर्दाखेरि तपाईले प्राइस सस्तो छ र तपाईले सस्तो प्रपर्टी किन्नु फेरि राम्रो स्ट्र्याटेजी नहुन सक्छ. यो तपाईले सस्तो किन्नुभयो, यिल्ड पनि रेन्टल यिल्ड पनि होला, तर यु नट गोइङ एनीवेयर, हैन? जुन चाहिँ मानौ 8,000 10,000 मान्छे बस्ने माइनिङ एरियाहरु, ओन्ली वान इकोनोमी ड्राइभिङ द होल एरिया, हैन? त्यो इकोनोमीको तपाईको शटडाउन हुनु भएको छैन, यु लुज एभ्रिथिङ, हैन? 200,000 मा प्रपर्टी पनि पाउन सक्नुहुन्छ, नाइस पाउनुहुन्छ. तपाईले 300,000 200,000 पाउनुहुन्छ प्रपर्टी, हैन? नपाउने होइन. तर त्यो प्रपर्टी तपाईले चाहिँ रिस्क यु टेकिङ हेभिली रिस्क, हैन? यो त्यो प्रपर्टीले काम गर्न पर्यो. त्यो प्रपर्टीले काम गरेन भने काम गर्न. त्यसले गर्दाखेरि we are talking about a property which is actually good quality in good area. So I'm not talking about any properties where you can buy for 200,000. Anyway, आजको हामीले चाहिँ यो च्याप्टर हामी आजको एपिसोड टुङ्ग्यौँ, हैन? हजुर. र लेट्स नाउ इज नेक्स्ट 2 weeks टाइममा चाहिँ ट्युसडे फेरि will come with a new episode. maybe गेस्टलाई लिएर आउँला, हैन? हाम्रो viewers-हरु, listeners-हरुलाई we feel really grateful to present and talk on what we know, and happy to share. Yeah, please subscribe our YouTube channel and stay tuned. And please comment, मलाई कमेन्ट दिनुहोस् भनेर, किन तपाईलाई कुनै कुराहरु केही तपाईले कुनै टपिकको बारेमा कुरा हुन्छ, we are happy to discuss. And exactly, तपाईहरुलाई केही लिसन गर्नु मन छ हाउसिङ मार्केट अस्ट्रेलिया अनि फाइनान्सिङ अनि इन्भेस्टमेन्ट्स, you just leave your comments, and then we'll discuss on our next episode. Okay, thank you so much.